How they might go. पछि एक शॉट फेरि पछि गरौँ न अहिले एकैछिन बाहिर बसौँ है अनि फेरि पछि आइसन्छ अनि फेरि एक गरौँ न एकैछिनमा फेरि गरौँ न एकछिन गरौँ भ्रमण को सन्दर्भ में हाम्रो देश को हित ध्यान में राखिकन छिमेकीहरुका मन में कुनै किसिमका शंका छन् भने आशंका छन् भने प्रश्नहरु छन् भने त्यसलाई ध्यान में राखिकन उहाँहरुको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनु पर्छ भने नेपाल असंलग्न परराष्ट्र नीति में अविचलित रूप में उभिन्छ र कुनै पनि छिमेकी मुलुकहरुका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइदैन। यस अर्थमा हामी संसारका सबै देशहरुसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौं। कसैसँग हामी हाम्रो शत्रुता छदा पनि छैन र हाम्रो त्यो चाहना पनि छैन र नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरालाई ध्यानमा राखिकन पनि सबैसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौं। प्रधानमन्त्री तेस्रो कुरा हाम्रो देशको हित र विकासको सन्दर्भमा चीनको के कुरामा चासो सरकार छ। हाम्रो सरकार भनेको नेपालको कृषिको विकास छ, हाम्रो सरकार भनेको जलविद्युतको विकास छ, हाम्रो सरकार भनेको विदेशी लगानीको सरकार छ, हाम्रो सरकार भनेको पर्यटन प्रवर्धनको सरकार छ। तर विज्ञान र प्रविधिको विकास र यो भनौं के भन्छन् इन्भाइरोमेन्टल क्राइसिस क्लाइमेट क्राइसिस जुन क्लाइमेट चेंज को असर छ त्यो असर को सन्दर्भ में पनि चीन जस्ता मुलुकहरुको पनि यसमा के भूमिका हुन सक्दछ ती सबै विषयहरुमा पनि छलफल होस्। नेपालको बिजुली हामी छिमेकी भारतमा बंगलादेशमा र चीनमा निर्यात गर्न सक्छौं र झन्डै झन्डै 1 लाख मेगावाट बिजुली उत्पादन को सन्दर्भ में यो 10,000, 15,000, 20,000 को कुरा नगरौं। जति छिटो लगानी ल्याउन सकिन्छ, जति धेरै बिजुली उत्पादन गर्न सकिन्छ, पहिले आफ्नो देशको निम्ति प्रयोग गरौं, त्यसपछि हामी विदेशमा पनि हामी निर्यात गरौं। नभए पानी खेर गइराछ, पानी बगिरहेको छ, यसले बरु अनेकौं किसिमको समस्या खडा गरिरहेको छ। त्यसमा चाहिँ नि हामीहरु सरकारको विशेष ध्यान जानुपर्छ। बिआरआई को बारेमा त स्वाभाविक रूपमा अब बिआरआई प्रोजेक्ट स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगरे त प्रश्नै छैन नि, किन बिआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ कोअपरेसन भित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौं, लाभ लिने गरेका छौं। अनि बिआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौं, विभिन्न सरकारहरू, त्यसो नले त्यसलाई पनि अघि बढाउनु पर्ने आवश्यकता। पहिलो कुरा नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनु पर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ, यो एउटा सार्वभौम देशको कुरा हो। त्यसकारण यसमा कुनै परम्परा बाँध्नुपर्ने खालको कुरा होइन यो भन्ने पहिलो सुझाव। अरूहरूले पनि धेरैले यही सुझाव दिनुभएको छ नम्बर 1 मा। नम्बर 2 मा योभन्दा अगाडि यो 2 मा चाहिँ अहिले विश्वको परिस्थिति बडो ठूलो मात्रामा परिवर्तन हुँदै गइरहेको छ। खास गरिकन यो ब्रिटेन वुड सिस्टम जुन हो, ओल्ड अर्डर जुन छ संसारमा, यो ओल्ड अर्डर कमजोर हुँदै गएको र नयाँ वर्ल्ड अर्डर स्थापना गर्नुपर्छ। युनिपोलर वर्ल्ड होइन, अब मल्टिपोलर वर्ल्ड बन्दै गएको छ भन्ने कुरा अहिले संसारव्यापी रूपमा उठेको छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो देशले आफ्नो परराष्ट्र नीतिलाई स्थिर गर्नुपर्छ। विकास गर्नुपर्छ भन्ने दोस्रो सुझाव। तेस्रो, चीन भनेको चाहिँ एउटा अहिलेको संसारमा विकासवान तर दोस्रो शक्ति चाहिँ भइसकेको शक्ति हो त्यो मुलुक, जो हाम्रो छिमेकमै छ र त्यो छिमेकबाट त्यो शक्तिबाट जुन ढङ्गको लाभ हाम्रो देशले विकास गर्नको लागि प्राप्त गर्नुपर्ने हो त्यो अझै प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यस कारण त्यो प्राप्त गर्न सक्ने भिजनका साथमा हाम्रो देश अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीको भ्रमणमा पनि यो कुरालाई दिमागमा राखेर अगाडि बढ्नुपर्छ भन्ने अर्को सुझाव। त्यस्तै विगतमा प्रधानमन्त्री केपी ओलीकै भ्रमणको बेलामा यो पारावहन प्रोटोकलमा चीनसँग पनि हामीले हस्ताक्षर गरेका छौँ, तर पारावहन सुविधालाई चीनतिरबाट पनि सहज बनाउने कुराहरूमा जुन प्रकारका पूर्वाधारहरूको विकास गरिनुपर्ने छ त्यो पूर्वाधार चाहिँ अहिलेसम्म पनि विकास भएको छैन, जसले गर्दाखेरि निर्बाध पारावहन चीनबाट पनि प्राप्त गर्न सकिने जुन एउटा आधार तयार पार्नुपर्ने हो त्यो आधार तयार पार्ने काम अझै भएको छैन। यी कुराहरूलाई चाहिँ गर्ने कामहरूमा एक्सपिडाइट गर्ने ढङ्गले नयाँ कुनै अन्डरस्ट्यान्डिङ प्लानिङ आदि यो कुराहरूको बारेमा सोचियोस् भन्ने अर्को कुरा। त्यस्तै नेपाल जलस्रोतमा यति धनी छ भनेर हामी भनिरहेका छौँ, करिब 1 लाख मेगावाट उत्पादन गर्न सक्छौँ भनिरहेका छौँ, हाम्रो चाहिँ सरप्लस बिजुली हामी बेच्छौँ भनिरहेका छौँ र त्यसको लागि भारत र बङ्गलादेशसँग सुरुवात पनि गऱ्यौँ त्यो राम्रै कुरा हो, चीनसँग किन नगर्ने? जबकि आजको यो क्लाइमेट चेन्ज भइरहेको संसारमा, ग्लोबल वार्मिङ बढिरहेको संसारमा अब कार्बन उत्सर्जन गर्ने इनर्जीले अब मानव जातिलाई हित गर्दैन। एकपछि अर्को विश्व सम्मेलनहरू भइरहेका छन् र अब ग्रिन इनर्जीतर्फ जानुपर्छ भनिरहेका छन्। चीनमा त्यसको मात्रै ग्याप हेर्ने हो भने लाखौँ मेगावाट इनर्जीको ग्रिन इनर्जीको आवश्यकता छ चीनमा। त्यस कारणले चीन पनि हाम्रो एउटा जलविद्युतको व्यापारको मार्केट बन्न सक्छ, यो मार्केट खोल्न सक्नु पऱ्यो हामीले र चीनसँग पनि हामीले ट्रान्समिसन लाइन किन विकास नगर्ने? त्यो ट्रान्समिसन लाइन विकास गर्न सक्यौँ भने नेपालले आफ्नो सरप्लस बिजुली बेच्नको लागि नयाँ क्षितिज, मार्केटको नयाँ क्षितिज खुल्दैछ। बिजुली उत्पादनै होइन 2000 मेट्रिक टन जम्मा मेगावाट, त्यही त। अरू त हाम्रो सम्भावनाको कुरा भन्नुहुन्छ भने त 1 लाख छ नि। त्यस कारण यो विकास गर्दै जाने क्रममा हामी यति मात्रै विकास गर्दाखेरि त यो मार्केट खोज्नको लागि चाहिँ निरन्तर कोसिस गरिरहेका छौँ भने भारतबाट हो, अनि त्यो कुरा उतातिर गर्ने हो भने उता पनि आवत जाओ दुइटै कुरा हुनसक्छ। बिजुली ल्याउनु बिआरआईको प्रोजेक्टमा के भएको कुरा ठ्याक्कै म आउँदैछु हजुर। अनि यो कुरा अर्को एउटा महत्त्वपूर्ण कुराहरू हामीले गरेका छौँ। त्यस्तै अब हाम्रो देश र चीनको बिचका नाकाहरू खोल्ने कुराहरू, हामीले नाका खोल्ने प्रस्ताव गऱ्यौँ, चीनले ठिक छ त्यसो भए 14वटा नाका खोल्नु नि त भन्यो। खै 14वटा नाकाहरूमा हाम्रो पूर्वाधार बनाउने पहल, यो नाका खोल्यौँ भने पो हाम्रो देशको चीनसँगको पनि सम्बन्ध पनि विकास गर्छ, व्यापार पनि विकास गर्छ, हाम्रो देशको स्वतन्त्रतालाई पनि, राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने कुरालाई पनि त्यसले मद्दत पुर्याउँछ। त्यस्तै अब यो बिआरआईको कुरा जुन छ, बिआरआई अहिलेभन्दा 10 वर्ष अगाडिबाट चीनले सुरुवात गरेको अवधारणा हो। यो अवधारणा अहिले विकास गर्दै गर्दै झन्डै एउटा ग्लोबल अवधारणा बनिसक्यो, ग्लोबल प्रोजेक्ट जस्तो बनिसक्यो। किनभने अहिले विश्वका 153 मुलुकहरूसँग बिआरआईका प्रोजेक्टहरूको सहमति भएको छ, 3000 करिब सम्झौताहरू बनिसकेका छन् र यो बिआरआई र ती मुलुकहरूको बिचमा लगानी मात्रै हेर्दा पनि $1.4 ट्रिलियन को लगानी भएको देखिन्छ र चीन र यो बिआरआई मुलुकहरूको बीचको ट्रेड मात्रै, व्यापार मात्रै हेर्नुभयो भने पनि $5 ट्रिलियन भन्दा बढीको व्यापार हुन थालेको छ। भन्दा मित्रहरू, यो बिआरआई प्रोजेक्ट अब यो चिनिया प्रोजेक्ट भएन, यो अब यो किसिमको एउटा ग्लोबल प्रोजेक्ट भयो र संसारका 153 मुलुकहरूले सम्झौता गरिसक्नुको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन्, जम्मा करिब 40-45 मुलुक त बाँकी रहे, भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बिआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ। लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो क्यारे डेप ट्र्याप भनेका छैन। डेप ट्र्याप थियो भने कहीँ न कहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन। एकाध मुलुकका एकाध नेताहरूले डेप ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही नेताहरूले यो चाहिँ डेप ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। यो कुनै तथ्य प्रमाणबाट प्रमाणित चिज होइन। त्यसो हुनाले बिआरआई लिनु हुँदैन भन्ने होइन। बिआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ नेगोसिएसनमाथि भर पर्छ। त्यसकारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ। र बिआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। यस्तो कुराका पछाडि नेपाल जस्तो एउटा स्वतन्त्र मुलुक जसले स्वतन्त्रता दिवस पनि मनाउँदैन, जसको स्वतन्त्रता दिवसै छैन, हामी सदा सर्वदा स्वतन्त्र मुलुक हो। यस्तो मुलुकले त्यो प्रकारको कुनै पनि प्रकारको चाहिँ बाह्य प्रेसरहरूको आधारमा आफ्ना नीति बनाउने होइन। हामीले स्वतन्त्रताका साथ बिआरआई प्रोजेक्ट पनि लिनुपर्छ। अरू कुनै पनि देशहरूबाट लिने सहयोगहरू सम्झौताहरू हाम्रो देशको आवश्यकता बमजिम गर्नुपर्छ। सत्ता सञ्चालकहरू चाहिँ यो भूराजनीतिक जटिलताका कारण अलि समस्यामा परे जस्तो देखिन्छ नि। भूराजनीतिक जटिलता अहिले मात्र होइन, धेरै अगाडिदेखि भएको छ र यो अहिलेको कन्टेक्स्टमा भन्दिन जारी रहनेछ। त्यसो हुनाले भूराजनीतिक जटिलताभित्र सत्तारूढ दलहरू पर्नुपर्ने आवश्यकता छैन, हाम्रो देश पर्नुपर्ने आवश्यकता छैन। कुनै नेताहरूलाई त्यस्तो कम्प्लिकेसन छ र कुनै प्रकारको चाहिँ त्यसैबाट डिप्रेसन पैदा भएको छ भने त बेगल कुरा भयो। तर चाहिँ नि नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, हेल्दी ढङ्गले हामीले अगाडि बढ्नुपर्छ। आग्रह र पूर्वाको पासोमा पर्नु हुँदैन। तपाईँ यसो भनिरहँदाखेरि तर सत्तारूढ दलभित्रै बिआरआई चाहिँ अनुदान कि ऋण भनेर त अझै निष्कर्षमा पुग्न सकेको छैन। अहिलेसम्म एक साता छ। अब चीन भ्रमणको लागि प्रधानमन्त्री ओली निस्कनलाई हो, प्रधानमन्त्रीले के भन्नुभयो भने यसपालिको भ्रमणमा चाहिँ म त्यस्तो लोन सम्झौता चाहिँ गर्दिनँ भन्ने खालको कुरा गर्नुभयो। बोलेका कुराहरूलाई यिनीहरूले गम्भीरताका साथ बोलेका छन् र बोलेका कुराहरूलाई पुरा गर्छन्। यी मान्छेहरूलाई हामी विश्वास गर्न सक्छौँ। र मैले उहाँलाई अझ यो पनि भने ठट्टा गरेर कि तपाईँहरू नेपालभित्र त आज बोलेका कुरा भोलि बिर्सिन पनि सक्नुहुन्छ, जे पनि भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर विदेशमा विदेशी मित्र राष्ट्रहरूसित कुरा गर्दाखेरि आफूले बोलेका गर्न सक्ने कुरा हुन सक्ने कुराहरू बोल्नुहोस् भन्नुहोस्। तर त्यहाँ बोलेर आएर फेरि यहाँ बिर्सिने कुरा गर्नु हो भने नेपाललाई कसैले पनि विश्वास गर्दैन, हामी कमजोर भएर जान्छौँ। त्यो प्रवृत्ति चाहिँ तपाईँको भ्रमणहरूमा पनि नदोहोरियोस्। यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यू तपाईँ सतर्क भएर तयार भएर जानुहोस्। होइन, बिआरआईको बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्ट्सहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बिआरआईलाई कसैले लि भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यस कारण बिआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जानुपर्छ। अनि अनुदान भनेको यो टोपी नै थापेर सधैँ हरेक ठाउँमा चाहिँ टोपी थापेर हिँड्ने तपाईको रणनीतिको आर्थिक रणनीतिको म त त्यसको पक्षमा छैन। हेर्नुहोस् कि अनुदानमा आएको प्रोजेक्टमा झन् भ्रष्टाचार हुनसक्छ भन्ने पनि देखिसकेको छ। जस्तो पोखराकै प्रोजेक्टमा, एयरपोर्ट प्रोजेक्टमा अहिले संसदले पनि छानबिन गरिरहेको छ, ठुलो भ्रष्टाचार भएको छ भन्ने छ। र अनुदान भन्ने कुरा चाहिँ संसारमा अहिले घट्दै गएको छ। सबै देशहरू चाहिँ ऋणमै दिन खोज्छन्, अनुदानमा दिन खोज्दैनन्। त्यसकारण मेन कुरा के हुनु पऱ्यो भने कोसित लिने नलिने भन्ने निर्णय नेपालले गर्ने, अथवा कुनै योजना अंतर्गत कुनै नीति अंतर्गत लिने कि नलिने भन्ने कुरा चाहिँ नेपालले गर्ने हो। म योसित लिदै लिन्न अथवा योसित लिन्छु लिन्छु भन्ने चाहिँ यस्तो खालको नीतिमा चाहिँ नेपाल जानु हुँदैन। त्यसको अर्थ बिआरआईलाई म लिदै लिन्न अबदेखि मेरो बिआरआईसित सम्बन्धै छैन भन्ने पनि त्यो धारणा बन्द राख्नुहोस्। होइन मैले लिनुपर्छ भन्ने धारणा बन्द राख्नुहोस्। आफ्नो देशको आवश्यकता, जनताको आवश्यकता, ऋण तिर्न सक्ने क्षमता, तपाईको शक्ति र तपाईको विश्वासको सबै दृष्टिकोणलाई हेरेर निर्णय गर्नुस्। होइन औपचारिकता भन्दा पनि हेर्नुस्, चीन हाम्रो नजिकको मित्र राष्ट्र जस्तो भारत हो, चीन पनि त्यस्तै नजिकको मित्र राष्ट्र हो। त्यो मित्र राष्ट्रका नेताहरूसितको भेटघाटमा केही कुराको वार्ताको आदान प्रदान हुनु अथवा चाहिँ त्यो राम्रो कुरा हो। त्यो वार्म्थ रिलेसनसिपलाई एउटा न्यानोपन लिएर आउँछ। त्यो दृष्टिकोणले मात्रै पनि यो भ्रमण राम्रो छ र उहाँको सफलता होस् भन्ने हामी कामना गर्छौँ।